गाइस वेलकम टु वाटरफल गली है। अब यहाँबाट हामी माउन्ट लफ्टी हाइकिङ जान्छौँ 1.5 घन्टाको ट्रेक रुट। हामीसँग हुनुहुन्छ ओमदाई हामीसँग मेरो साथी सुभाष होइन, हाम्रो साथी विवेक अनि हामी क्यामेराम्यान हुनुहुन्छ हाम्रो विशाल दाइ। पर्फेक्ट। पार्किङको स्ट्रगल चल्दैछ त होइन, पुरै स्ट्रगल इज रियल हो क्या। स्ट्रगल पार्किङ स्ट्रगल इज रियल हो। अलिकति हामी अगाडि जान्छौँ होइन, त्यसपछि गाडी पार्क गर्छौँ अनि एक्स्ट्रा हाम्रो 3-4 किलोमिटर एक्स्ट्रा हाइकिङमा थपिन्छ। हामी खाजा खानलाई झऱ्यौँ खाजा खानलाई झऱ्यो होइन, हामी पुरै खाएर टन्न भएको छौँ। हामी खानु अब चाहिँ मोबाइल झऱ्यो तपाईँको त ल। पार्किङको स्ट्रगल पछि 2 किलोमिटर तल झरेर पार्किङ स्पोट पाइयो। छेउमै आएर गयो यार, डर बेग मेरो अब त यो उडाइतिर खानेको है। जाडो भयो होइन, ब्यागसँग बोकिन्न होइन, सनस्क्रिन हिँड्ने नि होइन, तर जस ठाउँ चाहिँ राम्रो छ क्या। हजुर विवेक हेर त तिमी हो क्या, मलाई भने सुवासले एकदम त्यो मुडमा मलाई छोडेर नहिँड्नु है। तपाईँको बस्न मिल्दैन बुढा, तपाईँ अगाडि हिँड्यो भने। वाह क्या चाल छ भन्दाखेरि गोलमाल के ल है वाटरफल गली टु माउन्ट लफ्टी हाइकिङ। 2 किलोमिटर अहिले नै हिँडिसक्यो पार्किङ नपाएर। यस्ता स्टार्ट हुँदैछ, पानी पनि छ यहाँ। विशाललाई मेरो मोबाइलले ट्याक हान्दै हुन्छ होइन। होइन म आएकै छैन, म यो यहाँसम्म त ठिकै छ। म वाह वाह त्यो बेला आउँदा मेरै गल्ती थियो क्या विवेक होइन। बल्ल थाहा भएको सुवासले केही छैन, नेभर माइन्ड। बाटो ठिकै दिएको ट्राई। पाइला भ्यू छ, पाइला भ्यू छ। होइन दाइ, लेट्स गो टु सेकेन्ड फल।
बाहिर सकिन्न सकिन्छ कति छ मान्छे धेरै छैन लास सक्यो हामी आधी बाटो पनि पुगेनौँ है हामी आधी बाटो पनि पुगेको छैन पुरै हिँड्ने बाटो हिँड्ने बानी हटेछ गाइस गाह्रो हो हाम्रो पहिलो स्टप हो यो खासमा खैरीहरूको पहिलो स्टप पनि हुने उनीहरूको त यो त आधा स्टप नै हुनु ज्याकेट लाएर हिँड कसले भनेको थियो मलाई तपाईँले होइन लाउनु त पर्यो नि डर्नु भएन नि सनस्क्रिन लाएर के फ्रेस भयो क्या लागि खायो एक लोट रेस्ट गरेर एसपिएफ दलेर फेरि हिँड्दैछ हामी है ज्याकेट खुलो सुभाषले पनि एसपिएफ लगाइसक्यो है धन्न होइन विशाललाई मोबाइल नदिएको सही गरे ट्राइपोड झारिदियो हामी हाफवे भन्दा माथि आइसक्यौँ तर हामी बोल्दा 900 मिटर हिँड्यो कति मान्छे है 2 के 2.9 थियो अहिले 2 किलोमिटर छ अब हप्तामा एकपटक चाहिँ यहाँ आइन्छ जस्तो छ अनि विशाललाई सपनामा मान्छन् होइन पुरा हारेन एलर्जी हो किटक्याट हामी सबै खाँदैछौँ दाले किटक्याट बोक्नुपर्छ विवेकले केही बोकेको छैन विशालले अघिदेखि विशालले चिटोज मनपर्छ चिटोज छैन आज छिटो छैन खाना खाइयो रेस्ट गरियो अब हामी माथि पुगेर के छ हेरौँ त्यसपछि कफी सफी खाइन्छ है हामी मात्र अल्छी होइन मान्छेहरू चाहिँ फिट हुन आउँछन् यता तर हामी चाहिँ बिच बिचमा रेस्ट लिएर किटक्याट खाएको छ अनि त्यसपछि चिप्स खाएको छ के सब कुरा खाइएको छ हरेस पनि खाइया हरेस पनि खाइया बुझिनँ मैले पैसा नि खायो म आजै पैसा दिन्छु केटाहरूसँग भने सापट्टि खेलियो होइन जतिखेर पनि गीत के पेसा हो पेसा अरे होइन हामी हरेस खाएछ भन्छ अरूले पैसा पनि खाएछ भन्छन् यस्तो दुःख छ अस्ट्रेलिया दुःख छ एडलेटमा बाइक हायर गर्नु मिल्छ कति लिन्छ दिनको म 100 लिन्छु म 100 लिन्छु हप्तामा एकपल्ट आउनुपर्छ नि होइन रहेछ लास्ट टाइम हो यो अब आइन्न अहिले लेट रियाक्सन ओके रिभर्स गियर लाग्ला भन्ने टेन्सन भयो आमा कालो रहेछ कि त्यहाँ ठ्याक्क पुग्ने ठाउँ अब हेर अब केटा हेर अब विशाललाई ट्राइपोड दिएको होइन ट्राइपोडको मुन्टो झारिवरि हिँडेँ है मुन्टो यहाँ छ फेरि अब हामी के प्लान गर्दैछौँ भन्दाखेरि एउटै बाटो झर्नुभन्दा $5 हालो अनि ट्याक्सी चढो अनि गयो यो जतिको ठुलो स्क्याम हुनु सक्दैन 300 मिटर भन्ने होइन सुभाष रोड सकिँदैन त्यहाँ आमामा एकदमै हेल्दी लाइफ बाँच्नुको लागि होइन हाइकिङ आएको छ हार्ट एट्याक आएर
के छ अब हाम्रो प्लान कस्तो प्लान अरू नसक्ने हामीलाई 2 घन्टा लाग्यो त चलाउन माथि आउनु कति बज्यो अराउन्ड 2 घन्टा लाग्यो है अब आधी घन्टामा हामी तल पुगिन्छ है किनभने अनि टक्क हामी त धेरै पनि बस्यौँ त हौ ट्याक्सीमा हामी यहाँ आएको होइन आधी घन्टा भइसक्यो त्यही पनि सबैजना फोटोमा व्यस्त दामी दामी फोटो हाम्रो फोटोग्राफर चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ अब फोटोबाट सन्तुष्ट भएर विवेक यहाँ बसिरहेछ तिम्रो बाँकी छ पालो कफी खाने पालो हाम्रो चाहिँ है सुवास अब यस्तो नराम्रो काम गरेर बिचरा के मुख देखाउनु लायक पनि भएको छैन त्यस्तो छ अब हाम्रो मेरो जोक सुनेर यस्तो काम गरेको मेरो जोक सुनेर हुन्छ नि हो याद दुख्यो यार कता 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 एकदमै घाइते भएर पनि होइन 4 किलोमिटर हाइकिङमा आउनु भनेको नट ब्याड है वी एप्रिसिएट दिस एफर्ट अब सानो योगा सेसन हामी सिकाउँछौँ यता माउन्ट लफ्टी समिटमा हाउ टु गेट इट अफ ब्याक पेन डु द ट्विस्ट अनि हल्का चिलाउने किनभने यहाँ दुखिरहेछ एउटा पैसा तिराउनु लाग्यो खै मलाई फोटो चेक गर्दैन दाइ तपाईँको यो क्याप्सिकम हर्चकट बस्नु हो लाट्यो दाइको ल्याक्टोज फ्री विवेकको फ्री छैन समिटमा पुगेर 1 घन्टा कफी खाएर रिल्याक्स गरेर होइन हामी जाँदैछौँ घरतिर चढ्न चाहिँ गाह्रै भएको थियो होइन उत्रिन चाहिँ मजा आएर बा चढ्ने बेला ओम्दैछ भने त लास्टमा होइन झर्ने बेला ओम्दैछ भने त सुरुमा छन् क्या त्यो पनि हो त्यसो भने त विवेक हावामा हुनुपर्ने सुइँ बाह्र कस्तो रहेछ कस्तो रह्यो त आजको हाइकिङ कस्तो रह्यो हाइकिङ चढ्दा चाहिँ फेरि नआउँ जस्तो फाइदा भएको भनेको मलाई हो कि किन खुट्टा दुया मान्छे सही हो यो सबैभन्दा फाइदाजनक भएको भनेको मलाई मात्र है मित्रहरू ल ठिक छ त्यसैले लाइक सब्सक्राइब गरिदिनु धन्यवाद कुन च्यानल पनि भनिदिनु ए डिङ्की डाइनी प्लिज ओ वाउ थ्याङ्क यू सो मच सबजना लेफ्ट राइट ओह्रालो झर्दै सुभाषको खुट्टा कामिरहेछ सुभाष सबको कामिरहेछ यहाँ हाम्रो एडलेटको भ्यू दामी हेर्न पाइन्छ तर कस्तो है यस्तो नचढेर आयो यार जाँदाखेरि त रेस्ट ठिकै थियो कि तल झर्दा पनि रेस्टै रहेछ सबजना एकजना फोटो एडिट गर्दैछ अर्को फोटो एडिट गर्दैछ एकजना उता अर्को फोटो एडिट गर्दैछ म त एकजना मिमहरू हेर्दैछ कसले फोटो एडिट धेरै राम्रो गर्छ भन्ने कम्पिटिसन चलिरहेछ दाइले चेन्ज चाहिँ के गर्नु दाइले चेन्ज चाहिँ के गर्नु भयो के भन्छ बिफोर एन्ड आफ्टर चाहिँ हेर्नुपर्छ जस्तो छ है यसमा किनभने जतिखेर पनि स्क्याम हुनसक्छ यहाँनिर जे देखो त्यही दिएपछि त के गर्नुभयो तपाईँले एकछिन मलाई भ्युवर्सहरूलाई देखाउनु छ देखाउनु त एडिटेड देखे छैन देखाउनु न पहिला यहाँ त देखाउनु न ल शार्पनेस र यो काटेको राम्रो देखिन्छ नि नराम्रो देखिन्छ काटेको ठिकै छ हो चुप मासाले चुप हेलो यु नो लाइक द्याट फेरि पनि कुर्ती आएको छ कुर्सी आएको छ हामी बस्दिने हो कि त्यो अगाडिको कुर्सीले हाम्रो चाखलाई बोलाएर छ के गर्नु आउँदै ल हामी फ्रेस सुलो जान आँटेको के खानको लागि ए बुढा के छ खबर ब्लग सबजना थाकेर खाने अर्डर गरेर चाहिँ सबै मोबाइल चलाउँछ होइन पैसा दिनुमा चाहिँ भागिरहेको छ यो चाहिँ फ्रेस चुलो सक्रो फ्रेस हाम्रो दादा आउँदै हुन्छ त हाम्रो बोस
होइन This is Khaza set, guys. Chow. त्यो मात्रै त This is waiting set. And he is waiting. This guy is also waiting. मसुर गर्छ होला Also waiting. See the differences. मोमो चुरामा मासु लानु लाग्यो सुभाषको ओभर पावर गर्दै सबैलाई ल फुड ब्लगर एक्सप्रेसन त चम्मच चम्मच किधर है समोसा चाट यस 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 थ्याङ्क यू दा भेज मोमो दाम दाम समोसा चाट सबसेर गर्न खाएको तपाईँलाई त चम्चा चाहिँदैन होला हौ अपडेटेड मेरो समोसा चाट सक्यो सुभाषको आसेर सक्यो विशालको बफमा के अरे Bok चाउमिन बफ चाउमिन पनि सक्यो मेरो बफ मोमो उसको भेज मोमो पनि सक्यो तपाईँको बफ मोमो पनि सक्यो वी आर अल सेटिस्फाइड हेर्दै हेर्दैहरू छैन कति 90% डिस्काउन्ट दियो कति दिनु भने हेर्दै हुन्छ हजुर गरिहाल्यो भने चाहिँ म होइन आउँछु प्रोपर भिडियो बनाउन आउँछु म कुन दिन चाहिँ यो त अहिले हाम्रो हाइकिङको हजुर दादा बाबा थ्याङ्क यू सो मच कसैले बोकेर लैजाऊ नि अब ग्रोसरी सपिङ हाम्रो कहाँ अल इन वान एसियन ग्रोसरी है